सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। जुलाई महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौं। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौं। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौं। नेपाल देशको निम्ति प्रार्थना गरौं। नवजीवन ब्याप्टिस्ट चर्च, हेटोडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौं। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरौं। मिशनरी गिव र क्याथी वुड परिवारको निम्ति प्रार्थना गरौं। हामी उहाँहरूको प्रार्थना अनुरोध पत्र यस सूचनाको अन्तमा पढ्नेछौं। यस महिनामा पनि हाम्रो मिशनरी भाइ राजेश कुमार मण्डललाई मिशन भेटीमा सहायता गर्न पाएकोमा परमेश्वर र तपाईँ मिशनमा विश्वासयोग्य हुनुहुनेहरू सबैलाई धन्यवाद। कलवरीको चर्च भवनको बहाल तिर्न सकिएकोमा परमेश्वर र तपाईँ भेटीहरूमा विश्वासयोग्य हुनेहरू सबैलाई धन्यवाद। घरभेटीले 1 महिनाको बहाल छुट गरिदिनु भएको छ। परमेश्वर र उहाँ घरभेटीलाई पनि धेरै धन्यवाद। यस मण्डलीका तपाईँ सबै सदस्यहरूलाई मण्डलीको भेटीहरूको अवस्थाको बारेमा व्यक्तिगत रूपमा यसै महिना सूचित गरिनेछ। परमेश्वरलाई धन्यवाद। भेटीहरूको अवस्था ज्यादै उत्साहपूर्ण रहेको छ। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। अनलाइन सेवाहरू तयार पार्न सहायता गर्नुहुने सबै ख्रिस्टमा सहकर्मीहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद। हप्ता 27 गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर। फिलिपी 2 अध्यायको 14 पद। गिव र क्याथी वुड। अमेरिकी सैनिकहरूका निम्ति BMFP मिशनरीहरू 1986 देखि जर्मनीमा सेवा गर्दै दुष्टले जे खराब गर्ने विचार गर्यो। हाम्रो संसारका हरेक देशहरूमा भए झैं कोरोना भाइरसले पक्कै पनि जर्मनीको जीवन र सेवकाईलाई प्रभावित तुल्याएको छ। साथै हाम्रो मण्डलीमा रहेका प्राय जसो मानिसहरू सेनामा आबद्ध हुनुभएको हुँदा जर्मनीका प्रतिबन्धहरू र सैनिक निर्देशिकाहरूलाई पालना गर्ने प्रयास गरिरहँदा हामीले आफैलाई
एक विशेष स्थानमा रहेको पाएका छौं। अहिलेसम्म त ठिकै छ, तर त्यहाँ त्यस्ता केही क्षेत्रहरू छन् जहाँ एउटालाई दिइएको निर्देशिकाहरूले अर्कोलाई उस्तै प्रकारले ट्याक्कै काम गर्दैनन्। त्यसकारण हामीले आफूले सक्ने सबैभन्दा उत्तम गरिरहेका छौं र प्रभुमा नै भरोसा गर्दछौं। धन्यवाद होस्, हामीले फेरि एक अर्कासँग मुखामुख गर्दै सेवा गर्न पाएका छौं। तर व्यक्तिगत रूपमै भेटेर उपस्थित हुन अझै पनि हाम्रा सबै नै मानिसहरूले सजिलो मानिरहनु भएको छैन। हाम्रो अनलाइन उपस्थितिहरूद्वारा उहाँहरू अहिले पनि सहभागी बन्न, सेवाद्वारा आनन्दित हुन र एक अर्कासँग बातचित गर्न सकिरहनु भएको छ। हाम्रा सेवाहरूलाई सिधा प्रसारण गर्ने र अनलाइन माध्यमहरूद्वारा सेवा गर्न सक्ने क्षमताका लागि प्रभुकै महिमा भएको होस्। परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो। यी अनौठा दिनहरूमा हामी पहिला कहिल्यै नभएको व्यस्त भएका छौं। हाम्रो साप्ताहिक तालिका हरेक आइतबारदेखि शनिबारसम्म बिहान बेलुकी नै छन्। हामी पहिला कहिल्यै नभएको व्यस्त भएका छौं होला, तर प्रभुले हामीले सोचे भन्दा बढी हामीलाई अझ धेरै मानिसहरू माझ, अझ धेरै ठाउँहरूमा सेवा गर्न दिइरहनु भएको छ। समयलाई खेर जान नदिँदै के हाम्रो सेवकाईका कुराहरूमा परिवर्तन भएका छन्? छ र छैन पनि छ। मानिसहरू माझ सेवा गर्नलाई हामी प्रविधिमा अझ प्रखर बन्नु परेको छ, तर छैन पनि, किनभने सबैभन्दा महत्त्वपूर्ण कुराहरू उस्तै नै रहन्छन्। हामीले अझै पनि परमेश्वरको वचन नै प्रचार गरिरहेका छौं। हामीले अझै पनि मानिसहरूलाई चेला बनाइरहेका छौं। हामीले अझै पनि भेटघाटहरू गरिरहेकै छौं। हामीले अझै पनि जर्मन तथा अमेरिकी समुदायहरूमा हजारौं पर्चाहरू छोडिराखेका छौं। वास्तवमा आजै मात्र मैले स्कोनेनबर्ग, क्विबेलबर्गका सहरहरूमा सुसमाचारीय पर्चाहरू बाँडेर सके। हालसालैका केही दिनहरूमा हामीले हाम्रो क्षेत्रको करिब 15 वटा गाउँ तथा सहरहरूमा पर्चाहरूलाई पत्र मञ्जुसामा राखिदिएका तथा हातहरूमै दिएका छौं। एकजना जर्मनी व्यक्तिले एउटा पर्चा पाएको, आफ्नो घर अगाडि बेन्चमा बसेको र त्यसलाई पढिरहेको देख्नु त्यो कस्तो आनन्दको कुरा थियो। अनि एक यस्तो प्रिय वृद्ध दम्पतिलाई पर्चा बाँड्न पाउनु कस्तो एउटा आशिष थियो, जसमध्ये पत्नी चाहिँ व्हील चेयरमा सीमित हुनुभएको हुँदा उहाँहरू सेवामा उपस्थित बन्न सक्नुहुन्न, अनि उहाँका श्रीमान नै उहाँका निम्ति 16 वर्षदेखि एकमात्र हेरचाह गर्ने व्यक्ति हुनुहुन्छ। श्रीमान अहिले 83 वर्षको हुनुभयो र अझै पनि आफ्नी पत्नीको आधारभूत रेखदेखकर्ता हुनुहुन्छ। हाम्रा प्रभुले आफ्नो वचनलाई प्रयोग गर्नुभएको होस्, साथै यी प्रिय आत्माहरूलाई उहाँमा खिच्न हामी मित्रवत र अनुग्रही बन्ने हाम्रा प्रयासहरूलाई प्रयोग गर्नुभएको होस्। अन्तमा हामीले आफ्ना असफलताहरूको थुप्रै भाग चाहिँ प्रार्थना नभएरै
भएका असफलताहरू हुन् भनेर महसुस गर्दैछौँ। मेरो पुरै क्रिस्चियन जीवनभरि नै मैले मण्डली सेवकाईहरूको बारेमा एउटा स्नातक उपाधि र सेवकाईको बारेमा एउटा स्नातकोत्तर उपाधि प्राप्त गर्ने सौभाग्य पाएको छु। ती दुवै बलिया विद्यालयहरूबाटका थिए, तर दुःखलाग्दो कुरा करिब 55 वटा मध्ये त्यहाँ एउटा मात्रै यस्तो पाठ्यक्रम थियो जसले मलाई प्रार्थनामा प्रभुसँग विशेष समय बिताउन केही हदसम्म चुनौती दिन्थ्यो। धन्यवाद होस्, प्रार्थना मात्रै विश्वासीका लागि सबैभन्दा महान स्रोत हो भन्ने बुझाइ हामीले केही वर्षहरूदेखि राख्दै आएका छौँ, अनि मिसनरीहरूका लागि त अवश्य नै। आफ्नो पास्टर, आफ्नो मण्डली र आफ्ना मिसनरीहरूका लागि प्रार्थना गरिदिनु भएका लागि तपाईहरूलाई धन्यवाद। बुझ्नुहोस् कि प्रार्थनामा तपाईले बिताउनु भएको समयले अनन्ततामा प्रभाव पार्नेछ। ख्रिस्टमा सदाका लागि गिभ र क्याथी वुड। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। आज हामी बुधबारको सेवाको वचनको भागमा आइपुगेका छौँ र हामी आज वचनबाट हेर्नेछौँ। आज हामी हाम्रो चाबी पद चाहिँ दोस्रो पत्रुस 3:9 बनाउनेछौँ र म यसलाई अध्ययन गर्नेछु। तपाईहरूले सुन्नुहोस्। यहाँ यसरी लेखेको छ, कतिले ढिलाइ भनी सम्झे जाइ आफ्नो प्रतिज्ञा बारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँ हामीतर्फ धीरज देखाउनुहुन्छ। हुन्छ, म यस भागको निम्ति परमेश्वरसँग प्रार्थना गर्नेछु अनि सहायता माग्नेछु, अनि हामी वचनमा अगाडि बढ्नेछौँ। हुन्छ, म प्रार्थना गर्नेछु। स्वर्गमा अति दयालु अनि जीवित परमेश्वर बा, तपाईलाई धन्यवाद छ प्रभु। आज पनि हामीलाई सदाझै प्रभु सेवाको समयमा हामीलाई ल्याउनु भएको छ, अनि प्रभु तपाईको वचनबाट हामी सिक्नु पाउँदा प्रभु हामी धेरै खुसी छौँ, अनि प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु आज मलाई प्रभु तपाईको वचनलाई बाँड्नको निम्ति प्रभु तपाईको आत्माले सहायता गरिदिनुहोस्, अनि जतिजना सुन्ने विश्वासी जनहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रभु तपाईले आशिष दिनुहोस्। म प्रार्थना गर्दछु प्रभु तपाईसँग। प्रभु सबै सहायता अनि सबै सामर्थ्य तपाईबाट माग्दै प्रभु, अनि यो वचनको भागलाई तपाईको हातमा राख्दछौँ। माग्छु आशिष प्रभु येशूको नाउँमा, आमेन। हामीले दोस्रो पत्रुस 3:9 अध्ययन गरेका छौँ है। यहाँनिर प्रभुले ढिलाइ गर्नुहुन्न भनेर हामीले त्यहाँनिर सुरुमा हामीले पढेका छौँ, तर उहाँले त्यहाँनिर मानिसहरूलाई कोही पनि नष्ट नहोस्, कोही पनि नाश नहोस् भनेर पश्चाताप गरून् भनेर चाहिँ त्यहाँनिर धीरज धर्नु भएको छ, अथवा त्यहाँनिर उहाँले सही रहनु भएको छ भनेर हामी जान्न सक्दछौँ। अनि आज हामीले हेर्नु गइरहेको विषय पनि त्यही छ कि पश्चाताप गर है, पश्चाताप गर। पश्चातापको सवालमा हामी हेर्नु पर्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरले आफ्नो वचनमा त्यहाँनिर धेरै पटक पश्चाताप भन्ने शब्दलाई उहाँले प्रयोग गर्नुभएको छ। र एउटा तथ्य कुरा, मानिसहरूलाई आफ्नो जीवनमा है, आफ्नो जीवनमा धेरै कुरा उनीहरूलाई कठिन लाग्दछ, जसमध्ये हामीले पश्चाताप
गर्नु पनि अथवा मानिसको निम्ति चाहिँ पश्चाताप गर्नु पनि एउटा गाह्रो कुरा हो भनेर हामी थाहा गर्न सक्दछौँ। किनभने मानिसहरूले परमेश्वरमा पश्चाताप गर्नु डराउँदछन्, उनीहरूले परमेश्वरलाई स्वीकार्दैन। हामी यो स्पष्ट पवित्र शास्त्रबाट हामी जान्न सक्दछौँ र अहिलेको वर्तमान संसारले पनि यही हामीलाई सिकाउँदछ कि मानिसहरूले जति सुसमाचार सुनाए पनि उनीहरूले कतिले पश्चाताप गर्छ त कतिले अथवा धेरैले चाहिँ पश्चाताप गरिरहेको हुँदैन। परमेश्वरले मानिस जातिलाई त्यहाँनिर विभिन्न समयहरूमा विभिन्न त्यहाँनिर ठाउँहरूमा विभिन्न त्यहाँनिर समूहहरूमा चाहिँ परमेश्वरले मानिसहरूलाई चाहिँ आफ्नो दासहरूद्वारा है आफ्नो भविष्यवक्ताहरूद्वारा उहाँले चाहिँ पश्चाताप गर भनेर बारम्बार उहाँले पवित्र शास्त्रमा त्यहाँनिर भन्नुभएको हामी त्यहाँनिर पवित्र शास्त्रमा लेखेको चाहिँ हामी पाउँदछौँ। त्यहाँनिर हामी त्यसको निम्ति केही प्रमाणहरूलाई हेर्नेछौँ कि पवित्र शास्त्रमा चाहिँ कहाँ चाहिँ पश्चाताप गर भनेर प्रभुले भन्नुभएको छ। त्यहाँनिर हामी केही नयाँ नियमबाट पनि हेर्नेछौँ र पुरानो नियमबाट पनि हेर्नेछौँ कि परमेश्वरले चाहिँ साँच्चीकै पश्चाताप गर भनेर चाहिँ त्यहाँनिर भन्नुभएको छ कि छैन भन्ने विषयलाई प्रष्ट गर्नको लागि। अनि त्यहाँ हामी इजिकियलबाट एउटा पदलाई पढ्नेछौँ। इजिकियल 14:6 हामी पढ्नेछौँ। त्यहाँनिर यसरी लेखेको छ, इजिकियल 14:6 यसकारण इजरायलको घरानालाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, पश्चाताप गर र आफ्ना मूर्तिहरूबाट आफूलाई फर्काऊ अनि आफ्ना सबै घृणित वस्तुहरूबाट आफ्ना अनुहार फर्काऊ। यहाँ पनि हामी पाउँदछौँ कि परमेश्वरले पश्चाताप गर भनेर भन्नुभएको र आफ्ना मूर्तिहरूबाट आफूलाई फर्काऊ भनेर प्रभुले भन्दै हुनुहुन्छ है। अनि त्यसै गरी इजिकियल 18:30 पनि हामी त्यहाँ पाउँदछौँ कि त्यहाँनिर पनि परमेश्वरले पश्चाताप गर भन्नुभएको हामी त्यहाँ पाउँदछौँ। यहाँ यसरी लेखेको छ, म पढ्नेछु इजिकियल 18:30 यसकारण हे इजरायलको घराना, म तिमीहरू हरेकलाई आफ्ना चालहरू अनुसार न्याय गर्नेछु। प्रभु यहोवा भन्नुहुन्छ, पश्चाताप गर र आफूलाई आफ्ना सबै अपराधहरूबाट फर्काऊ, तब अधर्म तिमीहरूको ठेस लाग्ने कारण हुने छैन। यहाँ पनि प्रभुले भन्दै हुनुहुन्छ कि पश्चाताप गर र आफ्ना सबै अधर्म अपराधहरूबाट चाहिँ फर्क भनेर प्रभुले भन्दै हुनुहुन्छ। त्यसै गरी हामी त्यहाँ नयाँ नियममा पनि पश्चाताप गर भनेर प्रभुले भन्नुभएको हामी पाउँदछौँ। मत्ती 4:17 यसरी लेखेको छ, म पढ्नेछु, त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो है, प्रभु येशू ख्रीष्टले, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। प्रभु येशू ख्रीष्ट आफै यस संसारमा हुनुहुँदा पनि उहाँले मानिसहरूलाई पश्चाताप गर भनेर त्यहाँ भन्नुभएको छ। त्यसै गरी हामी अर्को पदलाई हेर्नेछौँ। मत्ती 3:1-2 पनि यसरी भनिएको छ, ती दिनहरूमा बप्तिस्मा दिने यूहन्ना यहुदियाको उजाड स्थानमा यसो भन्दै प्रचार गर्दै आए, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। यहाँ पनि तपाईँ बप्तिस्मा दिने यूहन्नाद्वारा पनि परमेश्वरले भन्दै हुनुहुन्छ कि पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। त्यसैले त्यहाँनिर पवित्र शास्त्रमा हामी प्रशस्तै योभन्दा अझै धेरै त्यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यदि तपाईँले खोज्नुभयो भने कि परमेश्वरले बारम्बार मानिस जातिलाई पश्चाताप गर भनेर भन्नुभएको छ। त्यहाँ तपाईँहरूले प्रशस्त यस्ता प्रभुले त्यहाँनिर पश्चाताप गर भनी भन्नुभएको त्यहाँनिर कुराहरू बाइबलमा घरिघरि है, एकपटक भन्दा होइन तर घरिघरि चाहिँ बताएको तपाईँहरूले पाउन सक्नुहुन्छ
अनि जब चाहिँ पवित्र शास्त्रमा कुनै कुरा घरिघरि बताइन्छ तब चाहिँ त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण विषयमा रहेको हुन्छ र प्रभु हामीलाई त्यो कुरा चाहिँ सम्झाउँदै हुनुहुन्छ भनेर हामीले जान्नु पर्दछ। हुन्छ, हामी परिचयमा जानेछौँ अनि सुरुमा चाहिँ हामी पश्चातापको त्यहाँनिर छोटो परिभाषालाई हेर्नेछौँ। त्यहाँनिर बाइबलीय परिभाषालाई हामी हेर्नेछौँ। पश्चाताप भनेको के हो त है? पश्चाताप भन्नाले आफ्नो पापी अवस्थाबाट धार्मिकतातिर आफूलाई फर्काउनु हो। पश्चाताप भनेको चाहिँ आफ्नो पाप कार्य अथवा आफूले गरेको त्यो दुष्ट कार्य, आफू हिँड्दै गरेको दुष्ट मार्गबाट चाहिँ आफूलाई ठिक मार्गमा फर्काउनुलाई नै पश्चाताप भनिन्छ। पश्चाताप भन्नाले चाहिँ आफ्नो पापलाई मानिलिँदै, आफ्नो पापलाई स्वीकार्दै ठिक बाटोमा अथवा धार्मिकताको बाटोमा चाहिँ फर्केर आउनु, फर्केर चाहिँ त्यहाँनिर हेर्नुलाई चाहिँ पश्चाताप भनिन्छ। यसका निम्ति हामी बाइबलीय प्रमाणहरू प्रशस्त प्रभुले बाइबलमा राखिदिनु भएको हामी पाउँदछौँ है। त्यहाँनिर हामीले अघि इजिकिएल 14:6 हामीले पढेका थियौँ। त्यहाँनिर इजिकिएल 14:6 त्यहाँनिर दोस्रो खण्डदेखि म पढ्नेछु। यहाँ यसरी लेखेको छ, र आफ्ना मूर्तिहरूबाट आफूलाई फर्काऊ अनि आफ्ना सबै घृणित वस्तुहरूबाट आफ्ना अनुहार फर्काऊ। यानि के भनेको छ? आफ्ना मूर्तिहरूबाट आफूलाई फर्काऊ। अनि त्यहाँनिर हामीले इजिकिएल 18:30 पनि हेरेका थियौँ। त्यहाँनिर हामी दोस्रो खण्डमा त्यहाँनिर म यसलाई अध्ययन गर्नेछु। इजिकिएल 18:30 दोस्रो खण्डमा यसरी लेखेको छ, पश्चाताप गर र आफूलाई आफ्ना सबै अपराधहरूबाट फर्काऊ। यहाँ पनि त्यही पाउँदछौँ, आफ्नो अपराधहरूबाट चाहिँ फर्काउनु पर्छ। त्यही नै हो पश्चाताप भनेको है। आफ्ना मूर्तिहरूबाट आफूलाई फर्काऊ भनेर भन्नुभएको छ प्रभुले। पश्चाताप गर। र हामी बाइबलमा एकदमै पश्चाताप भन्ने बित्तिकै एउटा बाइबलको पुस्तक हामीलाई याद आउँदछ, योनाको पुस्तक। त्यहाँनिर हामी हेर्दछौँ भने त्यहाँनिर पुरै देशले नै परमेश्वरको आज्ञा मानेको छ, पुरै देशले नै त्यहाँनिर पश्चाताप गरेको छ। तर हामी योनाको पुस्तकको एउटा पदलाई चाहिँ हामी पढ्नेछौँ। यहाँनिर यसरी भनेको छ, म पढ्नेछु। योना 3:10 यसरी लेखेको छ, योना 3:10, अनि परमेश्वरले तिनीहरूका कामहरू कसरी तिनीहरू आफ्ना दुष्ट चालबाट फर्के सो देख्नुभयो, अनि परमेश्वरले जुन विपत्ति तिनीहरूमाथि ल्याउँछु भनी भन्नुभएको थियो त्यस विपत्तिको विषयमा उहाँ पछुताउनु भयो र उहाँले त्यो गर्नु भएन। त्यहाँनिर योना उनले चाहिँ त्यहाँनिर पश्चाताप गर्नुको निम्ति त्यहाँनिर निनवेका मानिसहरूलाई भनेका थिए। प्रभुले त्यो सन्देश पठाउनु भएको थियो योनाद्वारा, र त्यहाँनिर पश्चाताप गरेको छ भनेर हामी जान्न सक्दछौँ कि त्यहाँनिर प्रभुले देख्नु भएको छ त्यहाँ उनीहरू आफ्ना दुष्ट चालहरूबाट फर्केको। उहाँले त्यस पापी सहरलाई नष्ट गर्ने त्यहाँनिर विपत्तिहरू त्यहाँनिर दण्ड दिनु लाग्नु भएको थियो, त्यसबाट उहाँ पछुताएर फर्किनु भएको छ। पश्चाताप कसरी गरे त निनवेका मानिसहरूले भन्दा उनीहरूले आफ्ना दुष्ट चालहरूबाट फर्केका थिए। त्यसैले हामी जान्न सक्दछौँ कि पश्चाताप भनेको आफ्नो दुष्ट चालबाट फर्किनु नै हो र परमेश्वरको चाल अनुसार हेर्नु हो पश्चाताप भनेको। तर संसारिक परिभाषामा चाहिँ हामी यसको अर्थ चाहिँ पश्चाताप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पछुतो भनेर तपाईँहरूले त्यहाँनिर डिक्सनेरीमा पाउन सक्नुहुन्छ है, शब्दकोशहरूमा
पछुतो भन्ने त्यहाँनिर दिएको छ। तर पछुतो चाहिँ वास्तवमा चाहिँ पश्चातापको आदि मात्र भाग हो, किनकि बाइबलले हामीलाई पछुतो भनेको मैले गल्ती गरे भन्ने सम्म मात्र देखाउँदछ। यसको विषयमा हामी बाइबलबाट नै त्यहाँ उदाहरणहरू हामी हेर्न सक्दछौँ। त्यहाँनिर प्रभुलाई पक्राइदिने यहुदा इस्करियोतीको विषयमा हामी हेर्नेछौँ है। त्यहाँनिर मत्ती 27को 3देखि 5मा यसरी लेखेको छ, म पढ्नेछु एकताल। तब उहाँमाथि दण्डको आज्ञा भएको देखेर उहाँलाई पक्राइदिने यहुदा पछुतायो अनि त्यसले ती चाँदीका 30 सिक्का मुख्य पुजारीहरू र बुढा प्रधानहरू कहाँ यसो भन्दै फर्काएर ल्यायो, मैले निर्दोषको रगत बगाउनलाई पक्राइदिए र पाप गरेको छु। अनि तिनीहरूले भने, हामीलाई के, तिमी आफै जान। अनि ती चाँदीका सिक्काहरू मन्दिरमा फालिराखे, त्यो हिँड्यो अनि गएर त्यसले आफैलाई फाँसी लगायो। यहाँ यहुदाले पश्चाताप गरे भनेको छैन, तर यहुदा पछुतायो भनेर चाहिँ भनेको हामी पाउँदछौँ। र उनी चाहिँ त्यहाँनिर उनले पाप गर्यो है, प्रभुलाई पक्राइदियो अनि तर उनी त्यहाँनिर उसलाई पछुतो भयो है, मैले गलत काम गरेँ भनेर त्यहाँनिर उसलाई पछुतो भयो, तर उनी चाहिँ फर्केको छैन। बरु त्यस गल्ती गरेपछि तत्काल अर्को गल्ती पनि गरेको छ उसले, कि आफैलाई चाहिँ फाँसी हालेर हत्या गरेको छ। उनले गल्ती गरे भनी उनले जान्यो, तर त्यसबाट उनी फर्केन, कारण उनले पछुताए तर पश्चाताप गरेन। त्यसैले बाइबलबाट नै हामी यी भिन्नता हामी पाउँदछौँ। त्यसैले पश्चाताप भनेको चाहिँ आफूलाई दुष्ट कुराहरूबाट धार्मिकतातिर चाहिँ फर्काउनु हो। हामीले हेर्यौँ पश्चातापको परिभाषालाई, र हामी अब अर्को भागलाई हेर्नेछौँ। मानिस जातिको निम्ति पश्चाताप किन जरुरी भयो त? परमेश्वरले किन मानिस जातिलाई पश्चाताप गर भनेर बारम्बार सम्झाउनु भएको छ त? किन? यसको एकमात्र अथवा एउटै मात्र हामीले महत्त्वपूर्ण उत्तर पाउँछौँ, त्यो चाहिँ मानिसको पाप हो। मानिसको पापको कारणले गर्दा नै परमेश्वरले पश्चाताप गर भनी भन्नुभएको छ। मानिसको पाप बढ्यो, यति धेरै बढ्यो कि त्यो पापले मानिस जातिको निम्ति विशाल दण्ड ल्यायो। त्यो दण्डबाट बाँच्न सक्ने एक बाहेक कुनै अरू उपायहरू कुनै छैन। त्यो उपाय चाहिँ के हो तपाईँलाई थाहा छ? त्यो उपाय चाहिँ पश्चाताप मात्र। त्यसैले त्यहाँनिर तपाईँले पवित्र शास्त्र बाइबलमा पाउन सक्नुहुन्छ कि त्यहाँनिर अधर्म, अपराध, पापका स्वरूपहरूले गर्दा यी सब फर्क, पश्चाताप गर है। त्यस्तो अपराध अनि अधर्म कामहरूलाई छोड, त्यसबाट फर्क भनेर पश्चाताप गर भनेर चाहिँ प्रभुले त्यहाँनिर बारम्बार भनेको हामी पाउँदछौँ। किनकि यो अधर्म, अपराध अनि पापले चाहिँ त्यहाँनिर भयानक मानिसलाई दण्ड दिलाउँदछ। त्यहाँनिर हामी केही पदहरूलाई हेरौँ। प्रेरित 3:19 यसरी लेखेको छ, म पढ्नेछु। यसकारण तपाईहरूका पापहरू मेट्नका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस् है। के भन्नुभएको छ भने यहाँनिर चाहिँ परमेश्वरले कि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। यसकारण तपाईहरूका पापहरू मेट्नका लागि, पाप मेट्नका लागि चाहिँ
के चाहियो? पश्चाताप चाहियो। किन जरुरी भयो त पश्चाताप भन्दा हाम्रो पापलाई मेट्नुको निम्ति चाहिँ पश्चाताप जरुरी भयो। तब प्रभुको उपस्थितिबाट शीतल पर्ने समयहरू आउनेछ भनेर त्यहाँनिर भन्नुभएको छ। अनि त्यहाँनिर इजिकियल 18:30 पनि यसरी लेखेको छ, म पढ्नेछु। इजिकियल 18:30 यसकारण हे इजरायलको घराना, म तिमीहरू हरेकलाई आफ्ना चाल अनुसार न्याय गर्नेछु। प्रभु यहोवा भन्नुहुन्छ, पश्चाताप गर र आफूलाई आफ्ना सबै अधर्महरूबाट फर्काऊ, तब अधर्म तिमीहरूको ठेस लाग्ने कारण हुने छैन। पश्चाताप गर यहाँ पनि भन्नुभएको छ र आफ्ना सबै अधर्महरूबाट चाहिँ फर्काऊ भनेर यहाँ पनि भन्नुभएको छ प्रभुले। है, हाम्रो अधर्म, हाम्रो पाप, हाम्रो अपराधले गर्दा चाहिँ हामीले पश्चाताप गर्नुपर्दछ। है, पश्चाताप किन जरुरी भयो भने चाहिँ पश्चाताप हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो दुष्टताले गर्दा चाहिँ पश्चाताप जरुरी भयो। त्यसैले हामीले प्रष्टसँगले देख्न सक्दछौँ, प्रष्टसँगले जान्न सक्दछौँ कि पापको कारणले नै पश्चातापको आवश्यक परेको हो। जब मानिसको पाप प्रशस्त भयो तब त्यहाँनिर रोमी त्यहाँनिर 6:23 को पहिलो खण्डमा तपाईहरूले पढ्न सक्नुहुन्छ। अनि त्यहाँनिर त्यस अनुसार चाहिँ हामी जान्न सक्दछौँ कि पापको ज्याला चाहिँ अथवा पापले चाहिँ ज्याला चाहिँ कमाएर ल्याएको छ, त्यो चाहिँ अनन्त मृत्यु हो, अनन्त मृत्युको दण्ड हो। तर परमेश्वरले मानिसलाई धेरै नै प्रेम गर्नुहुन्छ, त्यही कारणले चाहिँ उहाँले पश्चाताप एउटा उपाय मानिसको निम्ति राखिदिनु भएको छ, जसले चाहिँ मानिसका पापको ज्याला अनन्त मृत्यु दण्डलाई अनन्त जीवनमा फर्काइ ल्याउनेछ। मानिसको त्यो अपराधलाई चाहिँ पश्चातापले के गर्ने रहेछ त? त्यो भयानक अनन्त दण्डलाई चाहिँ अनन्त जीवनमा चाहिँ भनिन चाहिँ पश्चातापले गर्दछ भनेर चाहिँ प्रभु भन्नुहुन्छ। र हामी दोस्रो विषयलाई हामी हेर्नेछौँ। हामीले पश्चाताप किन जरुरी छ भन्ने हामीले हेरिसकेका छौँ। दोस्रोमा चाहिँ के छ भने पश्चाताप गर्दा के हुन्छ त? है, पश्चाताप गर्दा चाहिँ के हुन्छ भन्ने विषयलाई अब हामी हेर्नेछौँ। परमेश्वरले पश्चाताप गर र त्यसपछि के हुन्छ त भन्ने कुरा पनि उहाँले पवित्र शास्त्रमा भन्नुभएको छ, जसमा हामी केही त्यस्ता उदाहरणहरूलाई हेर्नेछौँ। पश्चाताप गर भनेर प्रभुले प्रशस्त पवित्र शास्त्रमा भन्नुभएको छ। अनि पश्चाताप गर्दा चाहिँ के हुन्छ भन्ने पनि उहाँले हामीलाई बाइबलमा दिनुभएको छ। पहिलो चाहिँ हामी हेर्नेछौँ, पश्चाताप गर्दा तपाईँको पाप मेटिन्छ। पश्चाताप गर्दा तपाईँको पाप मेटिन्छ, पापबाट मुक्त हुनुहुन्छ भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। प्रेरित 3:19 यसरी लेखेको छ, म पढ्नेछु। प्रेरित 3:19 यसकारण तपाईँहरूका पापहरू मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट शीतल पर्ने समयहरू आउनेछ। यसकारण तपाईँहरूका पापहरू मेट्नका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। हाम्रो पापहरू चाहिँ मेट्नका निम्ति पश्चाताप गर्नुपर्छ। अर्थात् हामीले पश्चाताप गर्यौँ भने चाहिँ हाम्रो पापहरू मेटिन्दछ भनेर हामी जान्न सक्छौँ। त्यसपछि प्रेरित 2 त्यहाँनिर 38 लाई पनि हामी हेर्नेछौँ। प्रेरित 2:38 तब पत्रुसले तिनीहरूलाई भने, पापहरूको क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्, अनि तपाईहरूले पवित्र आत्माको दान पाउनुहुनेछ।
यहाँनिर के पाउनुहुन्छ सुरुको खण्डहरूमा भने पापहरूको क्षमाका निम्ति पश्चाताप गर्नुहोस्। पाप क्षमा पाउँदछौँ यदि हामीले पश्चाताप गरेको खण्डमा। हामीले हाम्रो पापको पश्चाताप परमेश्वरलाई मात्र गर्ने हो, अरू कुनै व्यक्तिहरूलाई, अरू कुनै झुटा ईश्वरहरूलाई हामीले गर्नु हुँदैन। हाम्रो पापको पश्चाताप चाहिँ परमेश्वर, सत्य परमेश्वरलाई मात्र गर्नु पर्दछ, किनभने उहाँले मात्र हामीलाई हाम्रो त्यो पापहरूबाट छुटकारा दिन्छ। र हामी एक मानिस जन्मँदै पापी भएको हुनाले हाम्रो पापले हामीलाई मृत्युमा लैजान्छ र त्यही मृत्युबाट बाँच्नको निम्ति हामीले सच्चा रूपमा परमेश्वरमा येशू ख्रीष्ट मेरो मुक्तिदाता हो भनी परमेश्वरसँग सच्चा रूपले हाम्रो पापको निम्ति चाहिँ पश्चाताप गर्नुपर्दछ र ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्दछ। तब परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ र हामी अनन्तसम्म परमेश्वरको साथमा हुनेछौँ। त्यसैले हाम्रो पाप मेटाउनुको निम्ति हामीले पश्चाताप गर्नुपर्दछ है। पश्चाताप गर्दा के हुन्छ त भने पहिलो कुरा चाहिँ हामी हेरेका छौँ, पश्चाताप गर्दा चाहिँ हाम्रो चाहिँ पाप चाहिँ मेटिन्दछ। दोस्रोमा हामी हेर्नेछौँ, हामीले पश्चाताप गर्दा दण्डरहित हुनेछौँ। मानिस परमेश्वरमा पापको पश्चाताप नगरी ऊ एक पापी मानिस नै हुन्छ र पापी मानिस कहिले पनि परमेश्वरसँग एक हुँदैन, किनकि परमेश्वर पवित्र हुनुहुन्छ र हामी उहाँसँग संगत गर्न, उहाँसँग रहन, उहाँलाई देख्न हामी कहिले पनि सक्दैन। र मानिसको त्यही पापीपनको कारणले चाहिँ अनन्त दण्ड पनि ल्याएको छ। त्यसको निम्ति परमेश्वरले एक महान योजना बनाउनु भयो, त्यो चाहिँ पश्चाताप गरी उहाँमा विश्वास गरी ठिक हुनु हो र यसले नै हामीलाई अनन्त दण्डबाट बचाउँदछ है। पश्चातापले नै हामीलाई अनन्त दण्डबाट बचाउँछ, जसले चाहिँ हामीलाई विश्वास गरे उनीहरूको निम्ति चाहिँ दण्डको अधिकार छैन भनेर परमेश्वरले भन्नुहुन्छ। त्यहाँनिर रोमी 8:1 यसरी लेखेको छ, म पढ्नेछु। यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्छन्। यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, अथवा त्यहाँ दण्डको आज्ञा छैन, जसले चाहिँ उहाँमाथि पश्चाताप गर्दछन्, प्रभु येशू ख्रीष्टमाथि चाहिँ भरोसा गर्दछन्, विश्वास गर्दछ, आशा राख्दछन्, उनीहरूको निम्ति चाहिँ दण्ड छैन भनेर प्रभु भन्नुहुन्छ। त्यसैले हामी जान्न सक्दछौँ कि हाम्रो त्यो जन्मदादेखि लिएर आएको पापको निम्ति चाहिँ यदि हामीले पश्चाताप गर्यो भने चाहिँ परमेश्वरले त्यो पापलाई धोएर चाहिँ उहाँले सिद्ध बनाउनुहुन्छ र हामी चाहिँ त्यो अनन्त दण्डबाट जानलाई चाहिँ हामी वञ्चित हुँदछौँ, हामी जोगिन्दछौँ। र हामी तेस्रोमा जानेछौँ। तेस्रोमा यस्तो छ, हामीले पश्चाताप गर्यो भने स्वर्गमा र विश्वासीहरूको माझमा आनन्द र खुसी मनाइन्छ। लुका 15:7 यसरी लेखेको छ, म पढ्नेछु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएको 99 धर्मीहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीका निम्ति स्वर्गमा बढी आनन्द हुनेछ। त्यसपछि अर्को पदलाई पनि त्यहाँ पढ्नेछु म। लुका 15:10 चाहिँ पढ्नेछु। म तिमीहरूलाई भन्दछु, यही प्रकारले पश्चाताप गर्ने एउटा पापीका निम्ति परमेश्वरका दूतहरूको सामु आनन्द हुनेछ। परमेश्वरका दूतहरूको सामु आनन्द हुनेछ, जसले चाहिँ परमेश्वरको सामु चाहिँ आफ्नो पापहरूको पश्चाताप गर्दछ
है। त्यहाँनिर स्वर्गमा अनि त्यहाँनिर पृथ्वीमा पनि विश्वासी जनहरू चाहिँ यदि एक व्यक्तिले पश्चाताप गरेर प्रभुमा आउँछ भने आनन्द मनाउँछ भनेर चाहिँ परमेश्वरले हामीलाई देखाउँछ। त्यस व्यक्तिको निम्ति स्वर्गमा आनन्द त्यहाँनिर प्रभुका दूतहरूले मनाउँछ भनेर त्यहाँनिर प्रभुले भन्नुभएको छ। यदि एक व्यक्तिले परमेश्वरमा पश्चाताप गर्छ भने स्वर्गमा र पृथ्वीमा भएका परमेश्वरका जन र परमेश्वर पनि खुसी बन्नुहुन्छ। परमेश्वर स्वयं पनि खुसी बन्नुहुन्छ, किनकि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ र उहाँको इच्छा एकलाई पनि नाश भएको होस् भन्ने उहाँको त्यस्तो इच्छा कहिले पनि हुँदैन। एउटै पनि नरहोस् भनेर चाहिँ, नछुटियोस् भन्ने चाहिँ उहाँको इच्छा चाहिँ बरु छ। मत्ती 18:14 यसरी लेखेको छ, यही प्रकारले यी सानाहरूमध्ये एउटै पनि नष्ट नहोस् भन्ने तिमीहरूका स्वर्गमा हुनुहुने पिताको इच्छा छ। यसले हामी प्रष्टै हुने छौँ कि स्वर्गमा हुनुहुने हाम्रा पिताले चाहिँ एउटैलाई पनि नछुट्याउने उहाँको इच्छा चाहिँ छ। त्यसैले यदि कोही व्यक्ति चाहिँ पश्चाताप गरेर उहाँमा आउँछ भने चाहिँ प्रभु अवश्य पनि खुसी बन्नुहुन्छ। हामीले हेऱ्यौँ पश्चाताप गर्दा के हुन्छ त भन्ने विषयलाई, र हामीले त्यहाँनिर 3वटा कुरालाई हेरेका छौँ भने हामी अब अर्को विषयमा जानेछौँ। त्यो चाहिँ तेस्रो बुँदा हुन जाँदछ। त्यो चाहिँ पश्चाताप नगर्दा चाहिँ अब फेरि के हुन्छ त है। पश्चाताप नगर्दा के हुन्छ त? परमेश्वरमा पापको पश्चाताप नगर्दा मानिसहरूको जस्तो विनाश यस संसारमा कुनै मानिसको विनाश छैन। सबै तरिकाले परमेश्वरमा पश्चाताप नगर्ने व्यक्तिहरूको निम्ति चाहिँ घाटा मात्र छ। परमेश्वरमा पश्चाताप नगर्ने मानिसहरूको निम्ति त्यहाँनिर बेफाइदा अनि घाटाहरू प्रशस्तै छ। त्यसका केही कुराहरू परमेश्वरलाई पश्चाताप नगर्ने मानिसहरूको जीवनमा के हुन्छ त हामी हेर्नेछौँ, र हामी एउटै बुँदा मात्र यसको निम्ति हेर्नेछौँ कि परमेश्वरमा पश्चाताप नगर्नाले चाहिँ के हुँदछ, के कस्ता कुराहरू हुँदछ भन्ने विषयमा एउटै मात्र बुँदालाई हेर्नेछौँ। त्यो चाहिँ परमेश्वरमा पश्चाताप नगर्ने चाहिँ नाश हुँदछ। परमेश्वरमा पश्चाताप नगर्ने मानिस चाहिँ नाश हुँदछ। लुका 13:5 यसरी लेखेको छ, म पढ्नेछु। म तिमीहरूलाई भन्दछु, होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ है। पश्चाताप गरेन भने चाहिँ नाश हुनेछौ भनेर चाहिँ प्रभु भन्नुहुन्छ। परमेश्वरमा पश्चाताप नगर्नाले चाहिँ अनन्त दण्ड, अनन्त मृत्यु चाहिँ एक व्यक्तिले भोग्नु पर्छ। किनभने रोमी 6:23 भन्दछ, किनकि पापको ज्वाला चाहिँ मृत्यु हो, पापको जेला चाहिँ मृत्यु हो भनेर रोमी 6:23 भन्दछ। र जो कोही यदि प्रभुलाई पश्चाताप गर्दैन भने उसले मृत्यु नै बिहोर्नु पर्दछ हुन्छ। जब कसैले पापको पश्चाताप गर्दैन तब उनीहरू चाहिँ उनीहरूको पापको कारणले नै उनीहरू नरक जाँदछ है। पापको पश्चाताप नगर्ने व्यक्तिहरूको निम्ति चाहिँ नरक नै हो। पश्चाताप नगरेको कारणले नै उनीहरू नरक जाँदछ, किनकि उनीहरूले चाहिँ उनीहरूको पाप तबसम्म रहन्छ जबसम्म उनीहरूले परमेश्वरमा पश्चाताप गर्दैन। उनीहरू त्यो सधैँ बलिरहने आगोको भागीदार हुन्छ अथवा नरकमा जहाँ सधैँ चाहिँ आगो हुँदछ। उनीहरू चाहिँ नरकमा जाँदछ है। उनीहरूको यस शारीरिक शरीर अहिले जुन छ त्यो पनि नष्ट हुन्छ। यसले पनि यस संसारमा कष्ट अनि समस्याहरू बिहोर्छ, तर नरकमा गएपछि पनि अथवा त्यो शरीरको अन्त्य भएर आत्मामा पनि उनीहरू नरकमा गएर पनि उनीहरूले पीडा बिहोर्नेछ, दण्ड बिहोर्नेछ,
र त्यो सदाकालको निम्ति हुनेछ। र नरक चाहिँ एकदम भयानक छ भनेर चाहिँ बाइबलले हामीलाई सिकाउँछ। लुका 16 त्यहाँनिर 23मा यसरी लेखेको छ नरक सम्बन्धमा, अनि नरकमा भयानक पीडामा तर्पिँदै त्यसले आफ्ना आँखाहरू उठायो र टाढाबाट अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। त्यहाँनिर धनी मानिस र लाजरसको त्यहाँनिर घटनालाई हामी जान्न सक्दछौँ कि यहाँनिर त्यहाँको मालिक अथवा त्यो धनी मानिस चाहिँ त्यहाँनिर नरकको पीडामा परेको छ। त्यो चाहिँ भयानक पीडामा भनेर त्यहाँनिर पवित्र शास्त्रले भनेको पाउँदछौँ। त्यसै गरी त्यहाँ मत्ती 5:22मा पनि यसरी लेखेको छ, म पढ्नेछु। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ, अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ, तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। नरकको आगोको योग्य हुनेछ, नरकमा आगो छ हुनेछ भनेर हामी जान्न सक्छौँ। उनीहरू यस शारीरिक जीवनमा पनि नष्ट हुनेछ भने उनीहरू मृत्युपछि पनि अनन्त दण्डमा उनीहरूको आत्मा जान्छ, जहाँ कहिले पीडाहरूले छोड्दैन। उनीहरूलाई कुनै जीवनमा पनि खुसी र शान्ति छैन। संसारमा मोज मस्ती उनीहरूले गर्ला जिउला, तर उनीहरूको अन्त चाहिँ विनाश नै हो है। त्यसैले पश्चाताप परमेश्वरमा नगरी मानिसहरूलाई कहिले पनि शान्ति र आनन्द छैन। त्यहाँ उनीहरूको निम्ति आँसु पीडा मात्र हुनेछ। त्यसैले पश्चाताप नगर्ने मानिसहरूको निम्ति चाहिँ अनन्त दण्ड हो, अनन्त मृत्यु हो, उनीहरूको निम्ति त्यहाँनिर पीडा र आँसु हो भनेर चाहिँ हामी पवित्र शास्त्रबाट जान्न सक्दछौँ। र हामी अब चौथो बुँदालाई हेर्नेछौँ। चौथो बुँदामा चाहिँ पश्चातापको स्वतन्त्रता सम्बन्धी अथवा पश्चातापको स्वतन्त्रता। पश्चाताप सबैको निम्ति दिएको, यस संसारमा रहने हरेक जातिले, हरेक कुलले, हरेक देशका बासिन्दाहरूका निम्ति चाहिँ पश्चाताप हो। यहाँनिर हाम्रो चाबीपदले भन्दछ, कतिले ढिलाइ भनी सम्झे जय आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर केही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँ हामीतर्फ धीरज देखाउनुहुन्छ है। यहाँ पनि हामी पाउन सक्दछौँ कि त्यहाँनिर पश्चाताप गर्नेहरूको निम्ति चाहिँ त्यहाँनिर कुनै रोकटोक छैन। पश्चाताप गर्ने व्यक्तिको निम्ति चाहिँ प्रभु चाहिँ धीरज धर्नुहुन्छ, उहाँले पर्खेर बसिराख्नु भएको छ भनेर प्रभु भन्नुहुन्छ। र हामीलाई त्यहाँ कुनै विशेष ठाउँ चाहिँदैन पश्चाताप गर्नको निम्ति, जहाँ त्यहाँनिर हामीलाई चर्च नै चाहिन्छ, अनि त्यहाँनिर हामीलाई अगुवाहरूको सामुन्ने नै हामीले पश्चाताप गर्नुपर्दछ, प्रभुलाई स्वीकार गर्नुपर्दछ भन्ने छैन। तर चाहिँ हामी जहाँ छौँ हामी त्यहीँ पनि प्रभु यीशु ख्रीष्टलाई मेरो मुक्तिदाता हो भनेर परमेश्वरमा पश्चातापी हुन सक्दछौँ ठिक तरिकाले। तर हामीले चाहिँ पश्चाताप चाहिँ गरेको हुनुपर्दछ कि प्रभु येशू मेरो पापका निम्ति मर्नुभयो, गाडिनुभयो र बौलाउनु भयो भने विश्वास प्रभु येशूमा सच्चा रूपमा चाहिँ परमेश्वरमा पश्चाताप गर्नुपर्दछ। यदि हामीले गर्यौँ भने चाहिँ हामी हाम्रो पापहरूबाट छुटकारा अनि मुक्ति पाउनेछौँ। परमेश्वरले जस्तो पापीलाई पनि क्षमा दिनु सक्नुहुन्छ। बाइबलमा त्यहाँ हामी प्रशस्त उदाहरणहरू पाउँदछौँ। त्यहाँनिर उहाँले लुका 23 को त्यहाँनिर 42 र 43 त्यहाँ तपाईँहरूले पढ्नुहोस्, त्यहाँ पाउन सक्नुहुन्छ। त्यहाँनिर एउटा चोरलाई पनि पश्चाताप, उसले त्यहाँनिर प्रभुलाई आफ्नो कमजोरी, आफ्नो असक्षम भनेर त्यहाँनिर स्वर्ग जानको निम्ति भनेको छ। तर प्रभुले सक्नुहुन्छ। प्रभुले त्यहाँ
लानको निम्ति भनेर त्यहाँ चोरले विश्वास गरेको छ र प्रभुले त्यहाँनिर जवाफ दिनुभएको छ कि आज नै तिमी मसँग स्वर्गमा आउनेछौ। त्यसैले प्रभुले सबैलाई क्षमा दिनु सक्नुहुन्छ जसले चाहिँ उहाँलाई पश्चाताप गर्दछ। त्यहाँनिर अनि हामी यूहन्ना 8:1-11 त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा व्यभिचारी स्त्रीलाई पनि त्यहाँनिर प्रभुले क्षमा दिनु सक्नुहुन्छ भन्ने हामी थाहा गर्न सक्दछौँ। प्रभुले त्यो व्यभिचारी स्त्रीलाई पनि क्षमा दिनु सक्नुहुन्छ किनकि यस संसारमा भएको हरेक पापी मानिसहरूलाई, यस संसारका सबै अपराधीहरूलाई चाहिँ प्रभुले क्षमा गर्नुहुन्छ यदि त्यो व्यक्ति चाहिँ प्रभुमा सच्चा रूपमा पश्चाताप गर्छु भनेर चाहिँ उहाँमा पश्चातापी भएर आयो भने, उसको अधर्म चालहरूबाट फर्केर प्रभु कहाँ आउँछ भने त्यो व्यक्तिको निम्ति जहिले पनि प्रभुले ढोका खुल्ला राखिदिनुहुन्छ। प्रभुले स्वीकार गर्नुहुन्छ एउटा हत्यारालाई, एउटा व्यभिचारीलाई, एउटा चोरलाई, विभिन्न अपराध गर्ने अथवा विभिन्न अपराधको स्वरूपहरूलाई अपनाउने मानिसहरूलाई पनि प्रभुले क्षमा गर्न सक्नुहुन्छ यदि त्यो व्यक्ति चाहिँ पश्चातापी भएर प्रभुमा आयो भने। यस संसारमा सबै प्रकारका पापहरूका क्षमा गर्ने शक्ति, सामर्थ्य परमेश्वरमा छ। जस्तोसुकै पाप पनि उहाँमा, यदि उहाँमा पश्चाताप गरी त्यो व्यक्ति आउँछ भने त्यसको निम्ति मुक्ति, त्यसको निम्ति उद्धार प्रभुले दिनुहुन्छ। र हामी निष्कर्षमा जानेछौँ। निष्कर्षमा पश्चाताप गरौँ किनकि पश्चाताप मात्र एक उपाय हो हाम्रो पापबाट मुक्त हुन र हामीले मुक्ति पाउन। त्यसैले परमेश्वरमा पश्चाताप गरी अनन्त दण्डबाट सदाका निम्ति उम्कनु पाऊ र अनन्त जीवनमा जाउँ। हामी विश्वासीहरू हाम्रो दिनदिनैको पापबाट हामी पश्चाताप गरौँ ताकि प्रभु अहिले आउनुभयो भने पनि हामी लाजमा नपरौँ किनकि समय छैन, कुनै बेला पनि प्रभु आउनुहुन्छ, हामीलाई थाहा छैन। जसरी प्रभु भन्नुहुन्छ मर्कुस 1:15 र उहाँले भन्नुभयो समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। प्रकाश 2:5 पनि त्यहाँनिर एफेससका मण्डलीहरूलाई त्यहाँ भन्नुभएको छ जुन चाहिँ आज हामी मण्डलीहरूलाई पनि लागू हुन्छ। यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गरेर पहिलेका कामहरू गर, नत्र भने म चाँडै तिमी कहाँ आउनेछु र तिमीले पश्चाताप गरेन भने तिम्रो सामधान त्यसको ठाउँबाट हटाइदिनेछ। यो अहिले पनि मण्डलीलाई पनि प्रभुले भन्दै हुनुहुन्छ कि हामीले हाम्रो दिनदिनैको, हामी विश्वासीहरूको पनि हामी गल्ती गर्दछौँ। यस संसारमा जबसम्म हामी रहन्छौँ तबसम्म हामीले पनि पाप अपराध गर्दछौँ। कारण के हो भन्दाखेरि हाम्रो यस पापी शरीर, यो पापी शरीरले चाहिँ पाप नै चाह गर्दछ र हामीले त्यहाँनिर कतिपय पाप अनि गल्तीहरू हामी गर्न पुग्दछौँ। हामीले त्यो गल्तीहरूलाई, त्यो पापहरूलाई चाहिँ पश्चाताप गर्नुपर्दछ। यदि हामीले त्यो पापलाई थप्दै लग्यो भने हामी त्यो पापलाई एक दिन पापले चाहिँ हामीलाई लादिदिनेछ र हामी पापको बोझलाई भोग्न सक्दैनौँ र हामी पतनतर्फ हामी जान सक्दछौँ। त्यसैले हामी सबैले पश्चाताप गर्नु पर्दछ। हामी चाहे विश्वासी हौँ, अविश्वासीहरूको निम्ति झनै यो महत्त्वपूर्ण छ कि उनीहरूले पश्चाताप नगरी चाहिँ उनीहरू अनन्तको दण्डमा जाँदछ। पापको पश्चाताप नगरी भने हामी विश्वासीहरूलाई पनि दिनदिनैको हाम्रो अधर्म, हाम्रो पापहरूको पश्चाताप चाहिँ हामीले प्रभुमा गर्नु पर्दछ ताकि चाहिँ प्रभु एक दिन प्रभु आउनुहुँदा चाहिँ हामी शर्ममा नपरौँ भनेर।
हुन्छ, अन्त्यमा म फेरि पनि एकताल चाबी पदलाई पढ्नेछु अनि हामी यसलाई सकाउनेछौँ। हुन्छ, म पढ्नेछु। कतिले ढिलाइ पनि सम्झे झै आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँ हामीतर्फ धीरज देखाउनुहुन्छ। प्रभुले धीरज देखाइरहनु भएको छ। हामीले पश्चाताप गरौँ र प्रभुबाट पाप क्षमा पाऊ। हुन्छ, आजको बुधबारको वचनलाई हामी यतिमै राख्नेछौँ। हामी अन्तिम प्रार्थना गर्नेछौँ, त्यसपछि हामी छुटिनेछौँ। हुन्छ, म अन्तिम प्रार्थना गर्नेछु। स्वर्गमा जीवित रहनुहुने परमेश्वर बा, तपाईँलाई धन्यवाद छ प्रभु। यस समयमा प्रभु हामीले फेरि पनि प्रभु प्रार्थनाको चरणमा तपाईँको सामु आउनु पाएका छौँ। प्रभु, तपाईँको वचनबाट प्रभु हामीलाई पश्चाताप गर्नुपर्छ भन्ने सवालमा हामीले सिक्नु पाएका छौँ अनि जान्नु पाएका छौँ। प्रभु, साँच्ची नै पश्चाताप धेरै महत्त्वपूर्ण छ। पश्चातापले गर्दा नै प्रभु आज हामी तपाईँमा आउन सकेका छौँ। पश्चातापले गर्दा नै प्रभु आज तपाईँको दास हुन पाएका छौँ। पश्चाताप हाम्रो जीवनमा धेरै महत्त्व छ। मानिस जीवनमा पश्चाताप धेरै महत्त्वपूर्ण छ। यो प्रभु तपाईँको एक महान योजना हो, जसले गर्दा चाहिँ हाम्रो पापहरूबाट, हाम्रो अधर्मबाट चाहिँ तपाईँले छुट्याउनुहुन्छ, तपाईँले जोगाउनुहुन्छ पश्चातापद्वारा। प्रभु, सुन्नेहरूलाई पनि प्रभु आशिष दिनुभएको होस् भन्ने बिन्ती अनि प्रार्थना चढाउँछौँ। अनि प्रभु बुझाइदिनुहोस्, अझै पवित्र आत्मा प्रभु उनीहरूको हृदयमा पनि तपाईँले काम गरिदिनुहोस्। र प्रभु, सबै तपाईँको सहायता अनि तपाईँको सामर्थ्य अनि प्रभु तपाईँको वास्ताको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदै यस वचनको भागलाई प्रभु तपाईँको हातमा राख्दै माग्छु आशिष प्रभु येशूको नाममा, आमेन।